नमस्ते माई भ्युअर्स। आजको यस भिडियोमा हजुरहरूलाई मटन करी कसरी बनाउने भनेर सिकाउँदैछु। सुरुमा मटनलाई म्यारिनेट गर्नु होला 10 देखि 15 मिनट। अनि त्यसपछि यहाँ तपाईले गोलबेडा रेडी गर्नु पर्यो, मसला, त्यसपछि प्याजसँगै सुकेको खुर्सानी, एक दुईटा हरियो खुर्सानी दिनु, लसुन, अनि त्यसपछि तेल 5 मिनट जति तताएर त्यसमा जिरा हाल्नु। त्यसपछि जिरा सँगसँगै अरू पनि सामानहरू रेडी गर्दै गर्नु। अनि गरम मसला पनि हालिदिनु त्यो तेलमा। त्यसै हेर्न सक्नुहुन्छ बास्ना आउँदैछ। अनि अलिकछिन चलाउनु होला रातो हुने गरी। अनि त्यसपछि तपाईले अब त्यति बेलासम्म गरेको म्यारिनेट गरेको मटन रेडी गर्नु। अनि यो जिरा चाहिँ रातो भइसकेपछि त्यसपछि प्याज हाल्नु। अब प्याज चाहिँ अब कसैलाई धेरै मन पर्यो भने अलि ज्यादा राख्नु, अथवा कति किलो मासु छ त्यो अनुसार राख्नु। यहाँ हेर्न सक्नुहुन्छ लसुन प्याजलाई अब तेलमा राखेर फ्राई गर्नुपर्छ। यो चाहिँ धेरै अब काले हुने गरी गर्नु हुँदैन, सिम्पल ब्राउन कलर भए जतिको सानो फ्लेममा राखेर 5 मिनट जति चलाउनु। अब हेर्न सक्नुहुन्छ ब्राउन भइसक्यो अब प्याज। अब धेरै चाहिँ अब लो फ्लेम गरेर अब यसमा मटन राख्नु। साथसाथै अरू पनि भिडियोहरूको लागि मेरो च्यानल सब्स्क्राइब गर्नु होला। अब हामी मटन राख्दैछौँ। मटनमा तेल छ भने तपाईँ तेलभन्दा नि बोसो चाहिँ पछि लास्टमा राख्न सक्नुहुन्छ। त्यसपछि लो फ्लेममा मटनलाई चलाउनु। हेर्न सक्नुहुन्छ मैले तेजपात पनि राखेको थिएँ सुरुमै टेस्टको लागि। हजुरहरू भिडियोलाई सेयर नि गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ अब मैले फ्राई गर्दैछु मटनलाई। त्यसपछि अब 5 या 10 मिनटको लागि छोप्नु होला मटनलाई। त्यसपछि छोपिसकेपछि हेर्न सक्नुहुन्छ अलिअलि पानी आइसक्यो मटनमा। त्यसपछि मटनको त्यो पानी चाहिँ अलि सुकुन्जेलसम्म चलाउनु लो फ्लेममा। हजुर रिङ बेल नि बजाइदिनु होला मेरो नयाँ भिडियोको लागि, जसबाट तपाईकोमा सबैभन्दा पहिले पुगोस्। अब हजुरहरू हेर्न सक्नुहुन्छ कलर चाहिँ चेन्ज हुँदैछ ब्राउनमा। अब हेर्नु मजाले फ्राई भइसक्यो हाम्रो मटन। च्यानल सब्स्क्राइब गरिदिनु होला। हेर्नुहुन्छ हेर्दाखेरि नै मिठो बास्ना पनि आइरहेछ मटनबाट। लाइक र सब्स्क्राइब गरिदिनु होला भिडियो। अब हेर्नुहुन्छ मैले मसला राख्न लागे। यो मसलामा मैले जिरा, धनिया, अनि सुकेको 2-3टा खुर्सानी अनि गरम मसला राखेर मिक्सरमा पिसेर मैले अहिले हालेँ। त्यसपछि अब यो मासु र मसलालाई 5 मिनटको लागि लो फ्लेममा फ्राई गर्नु। त्यसपछि अब
अरू मसलाहरू तपाईको रेडीमेड मसलाहरू पनि हाल्न सक्नुहुन्छ, जस्तै मटन मसला भयो अथवा हेर्नुहुन्छ सेन्चुरीको गरम मसला म राख्न गइरहेको छु। त्यसपछि मटन मसला हेर्न सक्नुहुन्छ, यो पनि राख्न सक्नुहुन्छ तपाईको टेस्ट अनुसार। अनि त्यसपछि अब नुन चाहिँ तपाईको टेस्ट अनुसार राख्नु, अलिक कमै नुन खाएको राम्रो। हजुर घरमा ट्राई गर्नु होला, साह्रै नै मिठो बन्छ यसरी मटन। त्यसै अब बेसार राख्नु आधा चम्चा जति। अब हालिसक्यो। त्यसपछि मैले चाहिँ पिरो खुर्सानी थोरै थोरै राख्नु, अनि कश्मीरी कलरको लागि कश्मीरी मिर्च नि राख्न सक्नुहुन्छ। अब म सेन्चुरीको गरम मसला राख्न गइरहेको छु। यसले बास्ना पनि राम्रो दिने अनि स्वाद पनि राम्रो आउँछ। अब यो मटन मसला म राख्न गइरहेको छु, 2 चम्चा जति राख्नु होला। साथीहरूलाई पनि सेयर गरिदिनु यो मेरो भिडियो। अब हजुरहरूको माया सधैँ यसरी नै रहिरहोस्। मेरो भिडियोलाई लाइक गरिदिनु होला। हेर्नुहुन्छ मटनको कलर कति राम्रो भएको छ। अब कसैलाई झोलवाला मटन खान राम्रो लाग्दैन भने यसरी नै तपाईँ फ्राई भुजासँग चिउरासँग खान सक्नुहुन्छ। अलमोस्ट रेडी हुन गइरहेछ अब हाम्रो मटन। हेर्न सक्नुहुन्छ कति यम्मी लागिरहेछ मटन। मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट नि गरिदिनु होला। अनि अरू नेक्स्ट भिडियो के कुन फुडमा चाहियो त्यो पनि भन्नु होला कमेन्टमा। हजुरहरू फुल भिडियो हेर्नु होला, किनकि अझै पनि तपाईको ग्रेभी भएको छैन। यो तपाईको मसलाहरू राखेर लो फ्लेममा 5 मिनट जति राख्नु होला अझै, किनकि मटन चाहिँ पाक्नलाई चिकन भन्दा अलि बढी टाइम लाग्दो रहेछ। त्यसैले लो फ्लेममा बिस्तारै चलाउँदै बनाउनु पर्ने हुन्छ। हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला। हजुरहरूको सपोर्ट सधैँ नै रहिरहन्छ।
भन्ने विश्वास राखेको छु। हेर्नुहुन्छ मसला फ्राई भएर कति राम्रो देखिरहेछ। अलमोस्ट पाकि नै सक्यो मासु। अब ग्रेभीको लागि मात्र प्रोसेस गर्न बाँकी छ। त्यति बेलासम्म मनतातो पानी अनि कुकर रेडी गर्दै गर्नु होला। अब यसपछि अब कुकरमा थोरै तेल तताएर त्यसपछि कराईमा तपाईले फ्राई गरेको मासु कुकरमा राख्नु अनि त्यसपछि मनतातो पानी तपाईले कस्तो ग्रेभी खान मन छ त्यसरी नै राख्नु होला कुकरमा। अब हेर्न सक्नुहुन्छ म पानी हालिसके। जरुर सब्स्क्राइब गरिदिनु होला च्यानल। हेर्न सक्नुहुन्छ मैले आफ्नो ग्रेभी खाने अनुसारले मैले 2 गिलास पानी राखेँ यसमा। त्यसपछि अब 2 या 3 सिटी मात्र लाउनु, कति 10 मिनट जति पकाउनु होला। अब हेर्नु मेरो मटन रेडी भइसक्यो। अब यो चाहिँ तपाई भातसँग पनि खान सक्नुहुन्छ, रोटीसँग नि खानुहुन्छ। मेरो भिडियो हेर्नुको भएकोमा धेरै धेरै धन्यवाद।